SP Nepal, complete your dreams in USA. सम्पूर्णलाई नमस्कार र आज पनि सदा अझै तपाईहरुमाझ नयाँ अपडेटहरु दिने क्रममा आज पनि म तपाईहरुमाझ एउटा नयाँ अपडेट लिएर आएको छु जुन आज तपाईहरुमाझ म डाइभर्सिटी भिजा सम्बन्धी नै केही कुराहरु अपडेट गर्न गइरहेको छु। आजको भिडियोमा हामी सम्भवतः जुन अमेरिकामा नयाँ सरकार आए लगतै डाइभर्सिटी भिजाको बारेमा पनि केही कुराहरु अपडेट आएको छ। सम्भवतः यो डाइभर्सिटी भिजा जुन अहिले 2020 अथवा 2021 का लागि भने यो त्यति खासै प्रभावकारी कुराहरु देखिदैन र जो बाइडेनले पनि अहिलेसम्म DB 2020 का विनरहरु अथवा भिजा होल्डरहरु DB 2021 का विनरहरुको लागि भने केही कदमहरु अझैसम्म पनि नचालेको अवस्था देखिन्छ। र त्यो लगत्तै हामी चाहिँ एउटा के आज चाहिँ हामी कुन विषयवस्तुमा कुराकानी गर्नेछौं भने यो भिडियोमा रहेर DB क्याटेगोरीमा पनि जो बाइडेनले चाहिँ जुन कांग्रेसलाई चाहिँ जुन उ चाहिँ पारित गरेको छन्, उनले प्रस्ताव जुन पारित गरेको छन् त्यसमा चाहिँ उनले डाइभर्सिटीको भिजालाई चाहिँ उनले बढाएर चाहिँ पारित गरेको छन्। त्यसमा चाहिँ कति बढ्यो भन्ने कुरा चाहिँ तपाईहरुले सम्भवतः देखि पनि सक्नु भइसक्यो होला। जुन 55,000 जो यो भन्दा पहिले चाहिँ जुन डाइभर्सिटी भिजाको लागि इयरली चाहिँ 55,000 को कोटा रहन्थ्यो भने उनले चाहिँ 55 बाट बढाएर 25,000 बढाएर चाहिँ 80,000 डाइभर्सिटी भिजाको लागि चाहिँ उनले त्यो प्रस्ताव चाहिँ जुन पारित गरेको छन्। तर त्यो चाहिँ कार्यान्वयन हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब हामीले सम्पूर्ण कुराहरु चाहिँ देख्न बाँकी नै छ। हामी यही विषयवस्तुमा रहेर चाहिँ आजको भिडियोमा विशेष चर्चा गर्ने छौं र धेरै जना साथीहरुले मलाई कमेन्ट गरेर अर्थात धेरै जना साथीहरुले मलाई सोधेको एउटै क्वेशन रहेको छ, जुन क्वेशन कि ब्यान खुले लगत्तै चाहिँ डाइभर्सिटी भिजाको लागि चाहिँ केही नयाँ अपडेटहरु छ कि छैन। 2020 अर्थात 2021 का जुन 2020 का विनरहरु जो इन्टरभ्यु भएर पनि जो भिजा हातमा लिएर बस्नु भएको छ भिजा होल्डरहरु उहाँहरुको लागि चाहिँ के छ कस्तो छ भन्ने कुरा धेरै जनाले मलाई चाहिँ कमेन्ट गरेर सोधिराख्नु भएको छ। म उहाँहरुको लागि चाहिँ के भन्न चाहन्छु भनेपछि यही भिडियो मार्फत स्टिल अहिलेसम्म चाहिँ त्यस्तो ट्राभल गर्नको लागि कुनै पनि न्यूजहरु अर्थात तपाईहरुले ट्राभलमा चाहिँ कुनै त्यस्तो न्यूजहरु चाहिँ आएको छैन। तपाईहरुले पनि सायद देखिसक्नु भयो होला अहिलेसम्म जुन PP 10014 चाहिँ स्टिल अहिलेसम्म पनि ब्यान नै छ भन्ने कुरा तपाईहरुले पनि देखिसक्नु भयो होला। त्यो चाहिँ अब तपाईको इमिग्रेसनको पक्षमा जुन त्यसले चाहिँ टोटली इफेक्ट गर्ने भनेको डाइभर्सिटी भिजालाई चाहिँ बढी नै इफेक्ट गरेको छ। अब त्यो चाहिँ हामीले हेर्न अर्थात जुन यो जनवरी 29 को चाहिँ एउटा हेरिङ छ, त्यो हेरिङमा चाहिँ केही कुराहरु सायद पोजिटिभ नै आउनेछ भन्ने हामी पूर्ण आशा पनि गरौँ र त्यो हेरिङ पश्चात थाहा हुनेछ कि अब भिजा होल्डर 2020 का जो भिजा होल्डरहरु हुनुहुन्छ अर्थात 2021 का विनरहरु हुनुहुन्छ उहाँहरुको कामहरु चाहिँ कुन तरिकाले अगाडि बढ्छ अर्थात के गर्ने भन्ने विषयवस्तुमा अवश्य पनि त्यतिबेला केही न केही जानकारी आउने छ भन्ने हामी आशा पनि गरेको छौं। र सम्भवतः आजको भिडियोलाई चाहिँ म यहाँदेखि नै सुरु गर्न चाहन्छु। आज म तपाईहरुलाई डाइभर्सिटी भिजा चाहिँ डाइभर्सिटी भिजा क्याटेगोरी जुन जो बाइडेनले चाहिँ 55,000 बाट उनले चाहिँ जो बढाएर 80,000 को उ चाहिँ प्रस्ताव चाहिँ जुन कांग्रेस सरकारलाई चाहिँ पारित गरेको छन् त्यो चाहिँ अब लागू हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब त्यसको सम्पूर्ण कुराहरु त अब पक्कै पनि हामीले न्यूज मार्फत नै थाहा पाउने छौं। तर पनि यो सम्भवतः हामीले यति बुझौं कि जो बाइडेन आए लगत्तै उनले इमिग्रेसनको पक्षमा त्यस्तो नराम्रो अर्थात नेगेटिभ कुराहरु चाहिँ त्यस्तो केही पनि गरेको छैनन्। उनी चाहिँ टोटली इमिग्रेसनकै पक्षमा भन्ने कुरा गरिरहेछन्। त्यो भएको कारणले गर्दा डाइभर्सिटी भिजा विनरहरु अर्थात डाइभर्सिटी भिजा होल्डरहरु सम्पूर्णको लागि अवश्य नै
खुसीको कुरा हुनेछ भन्ने अब पूर्ण आशा विश्वास नै गरौँ। किनकि अब अहिले चाहिँ कोरोनाको महामारीले गर्दा पनि उनले त्यस्तो रिसेन्टली सबै कामहरू चाहिँ गर्न नसकेको अवस्था छ। त्यो भएको कारणले गर्दा र आज चाहिँ हामी जुन डाइभर्सिटी भिजाको क्याटेगोरी चाहिँ उनले जुन बढाउने कुरा चाहिँ पेस गरेको छन् त्यो विषयवस्तुमा चाहिँ आज हामी केही चर्चा गर्नेछौँ। यदि तपाईँ पनि च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनको बेल आइकन भन्ने चाहिँ टर्न अन गर्नुहोला, ताकि आगामी दिनहरूमा अपलोड हुने भिडियोको नोटिफिकेसन भने तपाईँलाई मिल्दै जानेछ। र हामी चाहिँ यहाँदेखि सुरु गर्छौँ। बाइडेनले अहिलेसम्म गरेको कामहरू, अर्थात् जो बाइडेन जुन व्हाइट हाउसमा अर्थात् जुन जनवरी 20 को चाहिँ जुन शपथ चाहिँ उनले ग्रहण गरे त्यो पश्चात चाहिँ उनले अहिलेसम्म स्टिल गरेका, अर्थात् उनले जुन कुराहरू चाहिँ ट्रम्पले गरेको जुन बयानहरूलाई चाहिँ उनले चाहिँ उल्ट्याउने कामहरू गरेका छन्। सम्पूर्ण कामहरू चाहिँ जो भिजा होल्डरहरू अर्थात् जो सेन्जेन क्षेत्र, जस्तै तपाईँहरूले चाहिँ यो बारेमा पहिले पनि न्युजहरू देखिसक्नु भएको छ होला, यस्ता कुराहरूलाई चाहिँ उनले उल्टाएका छन्। यस्ता सम्पूर्ण कुराहरूको उसले गर्दाखेरि चाहिँ अब उनले चाहिँ जेस अहिलेसम्म टोटली कामहरू चाहिँ जेस राम्रो गरेको अर्थात् गर्ने कदममा छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्छौँ। र पहिले उनले अध्यागमन सुधार बिल पेस गरेका छन्। यस बिलमा धेरै राम्रा उपायहरू छन्, जसका एक उपाय जसले ट्रम्पले प्रयोग गरेको प्रतिबन्धको प्रकारहरू रोक्न सक्छ र डिबी लटरी भिजाको वर्तमान केकबाट केमा वृद्धि गर्दछ। अब धेरै चाँडो रमाइलो गर्नुहोस् भन्ने कुरा। मैले चाहिँ यो न्युज चाहिँ कहाँबाट अर्थात् कताबाट गरेको भनेपछि तपाईँहरूले पनि भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले अझै विस्तृत रूपमा चाहिँ यो न्युजले मजाले चाहिँ पढ्न सक्नुहुनेछ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र धेरै चाँडो रमाइलो गर्नुहोस् यो भन्नुको मतलब डाइभर्सिटी भिजाको क्याटेगोरी अर्थात् डाइभर्सिटी भिजाको कोटा चाहिँ वृद्धि हुने कुरामा चाहिँ ढिलो चाँडो जे भए पनि रमाइलो गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँ न्युजमा पोस्ट गरिएको छ। यो न्युजलाई चाहिँ मैले इङ्ग्लिसमा भएको कुरालाई इङ्ग्लिसमा भएको न्युजलाई चाहिँ मैले आफ्नो नेपाली भाषामा चाहिँ ट्रान्सलेट गरेर तपाईँहरूमा प्रस्तुत गरेको हो। अर्थात् धेरैजनाले चाहिँ अब नबुझेको खण्ड अर्थात् धेरैजनाले चाहिँ यो के हो ऊ के हो भनेर सोधिरहनुहुन्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ भिडियोलाई चाहिँ बनाउने क्रममा जहिले पनि नेपालीमा आफ्नै भाषामा चाहिँ त्यो न्युजलाई चाहिँ आफ्नो भाषामा उल्था गरेर आफ्नै भाषाबाट चाहिँ प्रस्तुत गर्ने गर्छु। यो गर्नाले चाहिँ तपाईँहरूलाई धेरै हेल्पफुल्ली हुनेछ, जहाँ कि तपाईँहरूले नबुझेको कुराहरू आफ्नै भाषामा चाहिँ पढेर आफ्नै भाषामा चाहिँ सरल तरिकाले मजाले पनि बुझ्नुहुनेछ। यो एक बिल हो, यसलाई काङ्ग्रेसले सहमति गर्न आवश्यक छ। अब यहाँ खबर जुन कुरा चाहिँ यस्तो भनेको छ कि यो चाहिँ काङ्ग्रेसले चाहिँ सहमति गर्न आवश्यक छ, त्यहाँ प्राप्त सम्भावनाहरू छन् जुन यो वर्तमान स्वरूप सहमत हुने छैन। जुन कुराहरू वर्तमान स्वरूप चाहिँ यसमा सहमत हुने छैन। यदि यो भए पनि नयाँ कोटा निश्चित रूपमा डिबी 2021 वा डिबी 2022 को लागि यो चाहिँ हुने छैन र सम्भवतः डिबी 2023 को लागि पनि यो के हुने छैन भनेपछि यो कुराहरू चाहिँ अवश्य नै लागू हुने छैन। भनेपछि अब हामीले यति कुरा बुझौँ। मैले यो भिडियोमा भन्न खोजेको कुरा चाहिँ के थियो भनेपछि जुन डाइभर्सिटी भिजाको जुन कोटा चाहिँ जो बाइडेनले चाहिँ जुन बढाएर चाहिँ उनले पेस गरेको छन्, त्यो कुरा चाहिँ कहिलेदेखि लागू हुन्छ त भन्ने कुरामा चाहिँ अब डिबी 2021 मा पनि त्यो कुरा अब लागू हुने कुरै भएन र डिबी 2022 पनि अवश्य नै लागू हुँदैन, किनकि 22 पनि मान्छेले फिल आउट गरिसके र सम्भवतः डिबी 2023 पनि यो उसमा चाहिँ लागू हुने छैन भनिएको छ। अब हेरौँ त्यो पश्चात के हुन्छ त। डिबी 2024 देखि अब हामीले यति कुरा अनुमान गरौँ कि अब 23-24 तिरबाट चाहिँ पक्कै पनि यो यदि
लागू हुने नै भयो अर्थात् यो कार्यान्वयनमा आइहाल्यो भने चाहिँ 23-24 चाहिँ पक्कै पनि यो चाहिँ अवश्य नै खुसीको कुरा भन्नुपर्छ। यद्यपि यसले सिग्नल पठाउँदछ कि बाइडेनले कम्तीमा पनि डिबीलाई नराम्रो चिजको रूपमा चाहिँ उनले देख्दैनन्, विविधतालाई महत्त्व दिन्छन् भनेपछि अब तपाईँले यति कुरा बुझ्नुहोस् कि जो बाइडेनले चाहिँ डाइभर्सिटी भिजालाई चाहिँ त्यति नराम्रो हिसाबले चाहिँ उनले बुझ्दैन, अर्थात् त्यति नराम्रो हिसाबले चाहिँ उनले हेर्दैनन्। उनले मुस्लिम प्रतिबन्ध खारेज गरेछ। अब मुस्लिम प्रतिबन्ध जुन लगाएको थियो त्यो पनि खारेज गरे। उक्त प्रतिबन्धले निम्न देशहरूका बर्मा, एरिट्रिक एरिया जस्तो तपाईँको किर्गिस्तान, लिबिया, नाइजेरिया र उत्तर कोरिया, सोमालिया, सुडान, सिरिया, तान्जानिया र यमनका मानिसहरूलाई असर पुर्यायो। यद्यपि कुनै पनि देशमा डाइभर्सिटी भिजा अर्थात् डिबी केसहरू अझै विस्तारित रूपमा घोषणा गरिएको PP 10014 द्वारा अवरुद्ध छन् भनेपछि तपाईँले अहिलेसम्म मैले चाहिँ अघि नै पनि भनिसकेँ, भिडियोको सुरुवाती क्रममा पनि मैले तपाईँहरूले कुरा गरिसकेका थिएँ। डाइभर्सिटी भिजाको लागि चाहिँ धेरैजनाले मलाई सोधेको क्वेसन यति हो कि के छ भिजा होल्डरहरू चाहिँ अब ट्राभल खोलिसक्यो, हामी चाहिँ ट्राभल गर्न पाउँछौँ कि पाउँदैनौँ, के छ कस्तो छ भन्ने कुरा चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। यो विषयवस्तुमा चाहिँ के भन्न चाहन्छु भनेपछि डाइभर्सिटी भिजा जुन हाम्रो डिबी क्याटेगोरीलाई चाहिँ PP 10014 द्वारा नै अझै पनि के छ अवरुद्ध नै छ। अब यसको बारेमा चाहिँ हामी एउटा मात्रै अब के गरौँ भनेपछि वेट गरौँ। जनवरी 29 चाहिँ जुन एउटा हेयरिङ छ त्यसमा चाहिँ केही कुराहरू अवश्य नै सुधार अर्थात् अवश्य नै पोजिटिभ खबर आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो भएको कारणले गर्दा वेट गरौँ, धैर्य गरौँ, सबै कामहरू राम्रोसँग पक्कै पनि सल्भ हुनेछ। अब त्यो पश्चात चाहिँ अब हामीले चाहिँ जुन PP 10014 द्वारा चाहिँ अवरुद्ध छ, रिभोकेसन पनि पूर्वव्याप्ति छैन। अब यो चाहिँ हामीले सम्पूर्ण कुराहरू हामीले पनि बुझ्न जरुरी छ। त्यसैले यदि तपाईँ यसभन्दा अघि डिसेम्बरमा रिफ्युज ती प्रतिबन्धहरूमा आधारित भएर तपाईँलाई अस्वीकार गरिएको थियो भने तपाईँ पुनः आवेदन दिन सक्षम हुनुहुने चाहिँ छैन भन्यो होइन। अब यदि तपाईँ चाहिँ योभन्दा पहिलेका उसमा चाहिँ तपाईँ यदि डाइभर्सिटी भिजामा तपाईँ रिफ्युज हुनुभएको छ भने चाहिँ तपाईँ चाहिँ यसमा चाहिँ सक्षम हुनु पुनः आवेदन दिन भने तपाईँ असक्षम हुनुहुनेछ। DB 2020 का लागि स्थिति कम स्पष्ट छ। अन्तर्वार्ता लिएको कुनै केस सैद्धान्तिक तौरले ठिक हुन सक्छ यदि हामी मार्फत थप केसहरू प्राप्त गर्यो। अब यसमा तपाईँहरूले पनि बुझ्नुहोस्, DB 2020 का लागि स्थिति कम स्पष्ट छ। यो भन्नुको मतलब त्यति DB 2020 को अवस्थालाई हेर्नुपर्दा चाहिँ अलिकति जेस जटिल हुनै छ। त्यो भएको कारणले गर्दा अन्तर्वार्ता लिएको कुनै केस सैद्धान्तिक तौरले ठिक हुन सक्छ यदि हामी मार्फत थप केसहरू प्राप्त गर्यो भने भन्नेको मतलब अब तपाईँहरू यदि उनीहरूले जुन कुराहरू अगाडि बढाइरहेछ त्यसमा पनि थप केसहरू उनीहरूले चाहिँ गर्यो भने चाहिँ अब DB 2020 को लागि पनि केही राम्रो कुराहरू हुनेछ। तर हामीले स्पष्टीकरण प्राप्त गर्नुपर्छ कि गत वर्ष DB 2020 लाई पहिले नै अस्वीकार गरिएको पुनर्विचार हुन सक्छ कि भनेर समस्याको अंश रसद हुन सक्छ, किनकि समय छोटो हुनेछ। यदि तपाईँ यो स्थितिमा हुनुहुन्छ भने मलाई जानकारी दिनुहोस् र हामी वकिलहरूसँग छलफल गर्न सक्दछौँ। यदि अब DB 2020 का बारेमा चाहिँ यदि केही कुराहरू तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ उनीहरूलाई तपाईँहरूले जानकारी गर्ने कुरा पनि न्युजमा चाहिँ उनीहरूले गरेको छ। मैले पहिले
वर्णन गरिसके जस्तै मुस्लिम प्रतिबन्ध खारेज गर्नु एक दोहोरो तरवार हो, किनकि पहिले नै प्रतिबन्धबाट प्रभावित भएका देशहरू लागि केस पुनः स्थापित गर्दछ। यो एसियामा उच्च केस सङ्ख्याका लागि खराब र खबर हो र केही हदसम्म अफ्रिकामा त्यो, किनभने हजारौँ मानिसहरूसँग पहिले अनुमोदन हुने थोरै वा कुनै आशा थिएन। अब तिनीहरूको मौका पुनः स्थापित भएको छ। तर केही तपाईँहरूको लागि एक झट्का हुनेछ। म पक्का छु कि तपाईँ यो निष्पक्ष चिज हो देख्नुहुनेछ। यो चाहिँ जुन मैले खबर जहाँबाट लिएको थिएँ त्यहाँबाट चाहिँ भनिएको कुरा हो र यो चाहिँ मैले खबर चाहिँ जुन तपाईँहरूले मैले योभन्दा पहिले पनि धेरै कुराहरू भनिरहेको छु। जो ब्रेट साइमन हुनुहुन्छ, डाइभर्सिटी भिजाको बारेमा चाहिँ धेरै कुराहरू विश्लेषण गर्नुहुन्छ र उहाँले चाहिँ धेरै कुराहरूको ऊ पनि गरिराख्नु भएको छ। उहाँहरूले यस्तो कुराहरू चाहिँ प्रष्ट पार्नु भएको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा बाँकी प्रतिबन्धहरू, विशेष गरी PP 10014, बाइडेनले आज त्यो प्रतिबन्ध रद्द गरेन। यति कुरा तपाईँहरूले पनि बुझ्नुहोस् र हामीले पनि खबरहरूमा देखिसक्यौँ, तपाईँले पनि सम्पूर्ण कुराहरू देखिसक्नुभयो होला। जुन कुराहरू बाइडेनले चाहिँ गरिसके, जुन ट्राभल ब्यानहरू चाहिँ उनले खारेज गरे, सम्पूर्ण कुराहरू उनले गरिसके। तर जुन कुरा एकदम विशेष ध्यान दिनुपर्ने, अर्थात् जुन कुराको चाहिँ एकदम महत्त्वपूर्ण कुरा थियो, PP 10014 भनेको तपाईँको डाइभर्सिटी भिजा DB 2020 का विनरहरूको लागि धेरै नै अब टाइम छैन। मतलब यो भन्न खोजेको जस्तो तपाईँको भिजा होल्डरहरूको लागि जसले सेप्टेम्बरमा भिजा पाउनुभयो उहाँहरूको भिजा चाहिँ मार्चमा चाहिँ एक्सपायर हुँदैछ। अब ट्रम्पले जुन PP 10014 ब्यान भनेको तपाईँको मार्च लास्ट, यानि कि तपाईँको मार्च 31 सम्म उनले ब्यान गरेका छन्। तर यो विषयवस्तुमा भने अहिलेसम्म स्टिल जो बाइडेन चाहिँ किन मौन छन्, अर्थात् यो विषयवस्तुमा चाहिँ किन उनले केही कुरा पनि गरेका छैनन् त। त्यो भएको कारणले गर्दा DB 2020 का भिजा होल्डरहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति आत्तिनुपर्ने अवस्था रहेको छ। उहाँहरूले चाहिँ अब जुन 29 मा एउटा हेरिङ छ, त्यो हेरिङमा चाहिँ केही कुराहरू हामी आशा गरौँ। यदि तपाईँहरू पनि त्यो विषयवस्तुलाई चाहिँ मजाले चाहिँ एकदम निहाल्न जरुरी छ। उनले भनेका छैनन् कि उनले यसलाई फिर्ता लिने छन्, तर उनले समय तालिका तोकेको छ कि कहिले उसले केही विषयवस्तुमा काम गर्नेछ र ऊ जनवरी 29 मा बाँकी अध्यागमन सम्बन्धी मुद्दाहरू काम गर्दैछ। मैले अघि नै पनि भनिसकेँ, जुन 29 मा चाहिँ जुन कुराको केही कुराहरूको हामीले न्युज प्राप्त गर्नेछौँ भन्ने कुरा मैले जुन गरिरहेको छु अघि नदेखि तपाईँहरूलाई, यहाँ खबरमा पनि जुन कुरा लेखिएको छ, यो चाहिँ अब हामी हेरौँ जुन मुद्दाको काम चाहिँ उनले 29 मा गर्दैछन्। आशा गरौँ त्यति बेला PP 10014 पनि पक्कै पनि उनले खारेज गर्ने छन्। त्यसैले यदि उसले PP 10014 खारेज गर्छ भने त्यो सम्भावित मिति हो। अब मैले अघि नै पनि भनिहालेँ तपाईँहरूलाई, जुन उनले चाहिँ यदि चाहेर गर्न खोज्यो भने चाहिँ त्यो सम्भावित मिति हो। उनले 14 दिने क्षेत्रीय प्रतिबन्धलाई पनि संशोधन गर्न सक्छन्, जस्तै सेन्जेन प्रतिबन्ध। तर फेरि कुनै प्रकाशित योजनाहरू छन्। त्यसो भए हामी आशावादी तर धैर्य हुनु आवश्यक छ। अब हामी चाहिँ आशा गरौँ र त्यसमा पनि हामीले एकदम धैर्य गर्नुपर्ने छ। अति धैर्य गरिसक्यो DB 2020 का विनरहरू। अब त मान्छेले आशा पनि मारिसकेको कुराहरू बिचबिचमा गर्दा, अब यस्ता कुराहरूले गर्दा फेरि आशा पलाएर आउँछ। त्यो भएको कारणले गर्दा फेरि पनि आशा गरौँ, तर हामीले धैर्य गर्नु चाहिँ के छ, आवश्यक छ भनेर चाहिँ ब्रेट साइमनले चाहिँ आफ्नो जसमा चाहिँ खबर प्रकाशित गरेका छन्। कृपया त्यस टाइमलाइनको बारेमा अधीर र स्वार्थी नहुनुहोस्।
बाइडेनसँग सम्पन्न गर्नको लागि धेरै महत्त्वपूर्ण कामहरू छन्, त्यसैले हामी उनलाई केही दिन दिन सक्छौँ। यो भन्नुको मतलब जुन ब्रेट साइमनले चाहिँ के भनेका छन् भने बाइडेनसँग सम्पन्न कार्यहरू गर्न धेरै महत्त्वपूर्ण कामहरू छन्। उसले चाहिँ अब धेरै कामहरू महत्त्वपूर्ण कामहरू गर्दै पनि छ, इमिग्रेसनको बारेमा धेरै कामहरू उनले गर्दै आइरहेको पनि छ। त्यो भएको कारणले गर्दा उनलाई चाहिँ धेरै कामहरू गर्न जस्तो सम्पन्न गर्नको लागि धेरै महत्त्वपूर्ण कामहरू छन्। त्यसैले गर्दा हामीले चाहिँ उनलाई केही दिनहरू अर्थात् काम गर्नको लागि हामीले टाइम चाहिँ दिन सक्छौँ भनेर चाहिँ जुन ब्रेट साइमनले चाहिँ यो खबर चाहिँ प्रकाशित गरेका छन्। र यहाँबाट चाहिँ हामीले के कुरा आशा गर्न सक्छौँ सर्टकटमा, अर्थात् यो खबरलाई चाहिँ हामीले सारांशमा के बुझ्न सक्छौँ त भनेपछि जुन जो बाइडेनले चाहिँ जुन डाइभर्सिटी भिजाको क्याटेगोरी अर्थात् कोटालाई चाहिँ जुन उनले बढाएका छन् त्यो चाहिँ कहिलेदेखि लागू हुनेछ त भनेपछि यो चाहिँ अब हामीले यहाँ खबरमा मैले अघि नै पनि भनिसकेँ र यहाँ पोस्ट गरेको अनुसार डिबी 2021-22लाई त अब यो छँदै नै छैन र सम्भवतः यो 23लाई पनि छैन भनिएको छ। हेरौँ अब 23-24देखि चाहिँ यदि यो पारित भइहाल्यो र उनले गरेका कुराहरू सरल तरिकाले पारित भयो भने चाहिँ अवश्य नै 23-24बाट चाहिँ धेरै कुराको आशा गर्न सकिन्छ र धेरै डाइभर्सिटी भिजामा नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। अर्थात् नेपालबाट चाहिँ सम्भव भनेकै एउटा डाइभर्सिटी भिजा हो र यो मार्फत चाहिँ धेरैजना एकदम इच्छुक हुनुहुन्छ र धेरैजनाले भर्ने पनि हुन्छ। अब यसमा चाहिँ तपाईँको यो खुसीको कुरा नै भन्नुपर्छ, किनकि फ्युचरमा चाहिँ डाइभर्सिटी भिजाको क्याटेगोरी बढ्यो भने अवश्य नै नेपालीले पनि धेरैजनाले डाइभर्सिटी भिजाबाट अमेरिका जानलाई लाभ लिन सक्छन्। र त्यस्तै गरेर अर्को पिपी यो 10014 चाहिँ अब स्टिल अवरुद्ध, अब यो चाहिँ अहिलेसम्म पनि ब्यान नै छ। अब हेरौँ यो 29को हेरिङमा चाहिँ केही कुराहरू यसको बारेमा जो बाइडेनले चाहिँ केही कुराहरू स्पष्टीकरण दिनेछन्। अर्थात् यो यसको बारेमा चाहिँ यदि उल्टाउन यसलाई चाहिँ खारेज गर्न चाहे भने चाहिँ यो चाहिँ एकदम त्यो मिति नै उनको लागि एकदम छ भनेर भनिएको छ। र त्यस्तै गरेर अब यो अरू कुरा त हाम्रो लागि त्यति खासै महत्त्वपूर्ण कुरा रहेन। अब हामी चाहिँ जस्तै 29को हेरिङमा चाहिँ सम्पूर्ण डिबी विनरहरू अर्थात् डाइभर्सिटी भिजा जुन डिबी 2020 का जो भिजा होल्डरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब आशा गरौँ र यो जुन 29को हेरिङमा चाहिँ अर्थात् 29मा चाहिँ उनले जो बाइडेनले चाहिँ बाँकी अध्यागमन सम्बन्धी मुद्दाहरूमा काम गर्नेछन् भनेको छ। अब उनले चाहिँ यो अब मुद्दाहरू भन्नाले अब जुन ब्यानको बारेमा अब अहिलेसम्म स्टिल कुनै पनि कुरा नउठाएको भनेको पिपी 10014 नै हो। अब यदि यसको बारेमा उनले यसलाई पनि अब खारेज गरे भनेपछि अब डिबी भिजा होल्डरहरू अवश्य नै ट्राभल गर्न सक्नेछन् भन्ने हामीले अब यहाँबाट यति कुरा बुझौँ। र भन्दै आजको भिडियोलाई म यही नै अन्त्य गर्न चाहे, किनभनेपछि अब भिडियो जति लामो बनाए पनि आखिर कुरा भनेको उही नै हुन्छ। तर यस्तै डाइभर्सिटी भिजा सम्बन्धी सम्पूर्ण जानकारीमूलक अपडेटहरूको लागि भने तपाईँले अवश्य नै एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि टर्न अन गर्नुहोला। त्यसको लागि तपाईँले सम्पूर्ण भिडियोको अपडेटहरू चाहिँ अवश्य नै तपाईँहरूलाई फ्युचरमा मिल्दै जानेछ। र अपकमिङ भिडियोको लागि भने तपाईँले बेल आइकनलाई टर्न अन गर्नै पर्ने हुन्छ भन्दै आजको भिडियोलाई यही नै अन्त्य गर्न चाहे। हस् त।